ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल चैत्र 11 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आजको तिथिमितिको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल चैत्र 11 गते शुक्रबार, तदनुसार ईस्वीसन 2022 मार्च 25 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा अष्टमी तिथि राति 11:04 रहनेछ। त्यसपछि नवमी तिथि रहनेछ। मूल नक्षत्र साँझ 5:17 त्यसपछि पूर्वषाढा नक्षत्र रहनेछ। वरियान योग राति 2:52 त्यसपछि परिग योग रहनेछ। बालवकरण दिउँसो 12:16 त्यसपछि कौलवकरण राति 11:04 अन्तिम तैतिलकरण रहनेछ। आजको ग्रह गोचर। आज धनु राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति आनन्द आदि योगमा स्थिर योग। चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वारसुल पश्चिम, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:05 हुनेछ। सूर्यास्त साँझ 6:17 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु पूर्वाह्न 10:39 देखि मध्याह्न 12:11 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:14 देखि दिउँसो 4:46 रहनेछ। गुलिकाल बिहान 7:35 देखि बिहान 9:07 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:03 देखि बिहान 7:35 रहनेछ। अमृतबार बेला बिहान 9:07 देखि पूर्वाह्न 10:45 रहनेछ। शुभबार बेला मध्याह्न 12:11 देखि दिउँसो 1:42 रहनेछ। आज चरबार बेला पुनः दिउँसो 4:46 देखि साँझ 6:18 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा लगनशीलताले उपलब्धिहरू हासिल गर्दै बढ्न सकिने समय रहेको छ। आज गरिब दीन दुखी प्रति केही सहायताको मन लाग्न सक्ने समय पनि हो। आफ्नो काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्ने कुराहरूमा आफूभन्दा ठुला व्यक्तिहरूबाट राय सुझावहरू लिएर बन्नुहुन्छ भने तपाईका लागि राम्रो बन्नेछ। सुख सुविधाका लागि मन लालाहित हुन सक्ने, भौतिक र आध्यात्मिक कुराहरूमा पनि मन जान सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा मेहनत अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय त हो, तर तपाईको सानोतिनो कमजोरीको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्छन्। यी कुरामा तपाईँ सजग भएर बढ्नुपर्नेछ। कार्य जिम्मेवारीहरू भने केही रहन सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा
प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ कि त्यो कुरामा तपाईँ सजग भएर बढ्नुपर्ने छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय हो भने काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। आत्मविश्वासका साथ बढ्ने कोसिस गर्दा दिनलाई राम्रो बनाउन सकिन्छ। व्यावसायिक पक्षमा आय इन्कम पक्ष तपाईको सकारात्मक रहन सक्ने समय हो। तपाईका कारोबारहरू सकारात्मक रूपमा अगाडि बढाउन सकिने समय रहेको छ। बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सकिने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा काम कार्य गर्दै जाँदाखेरि अरूको आलोचना गरेर आफ्नो समय बर्बाद पनि नगर्नुहोला। सत्मार्गमा बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। तपाईको आफन्त परिवार दाजुभाइहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यो कुराले पनि आफैमा आज जोस जाँगर बढाउन सक्ने समय रहेको छ। प्रेम जीवन वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने मौका जुट्नेछ। आज अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सकारात्मक सुधार हुँदै जान सक्ने समय हो भने यात्राहरू हुन सक्छन्। स्वास्थ्य खानपिनमा ध्यान दिनु। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज भौतिक वस्तुतिर मन जान सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सहजपनका लागि सवारी साधनहरूको उपयोग गर्न सक्ने समय हो र पनि थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा भने आज काम कार्य पूर्ण रूपमा सकारात्मक बन्छ भन्ने चाहिँ होइन। आज केही चुनौतीहरू रहन सक्छन्। विवादित कार्यहरूलाई तपाईले समाधान गर्नुपर्ने अवस्था सृजना हुन सक्ने समय हो। शारीरिक र मानसिक रूपमा अस्थिरतापनले गर्दाखेरि काम कार्यमा बाधा पुग्न सक्ने दिन रहेको छ र चन्द्रगोचरले कष्ट भन्ने फल प्रदान गरेको हुँदाखेरि शारीरिक कष्ट बढ्न सक्ने समय रहेको छ। आज बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने परिस्थिति बन्दिन सक्ने समय रहेको छ। तपाईलाई साथ दिने भन्दा पनि तपाईको कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहन सक्छन्। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो काम कार्यको वातावरण खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय पनि रहेको छ। आज अन्य व्यक्तिसँगको सम्बन्धलाई विशेष सकारात्मक बनाउने कोसिस गर्नुहोला, तर धेरै अरूलाई विश्वास पनि गर्नु राम्रो हुँदैन। त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय पनि देखिन्छ। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्ष त्यति राम्रो देखिँदैन, मध्यम रहनेछ। नयाँ कुनै पनि क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन। आय इन्कम अनुसार तपाईले खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आर्थिक कुराले केही तनाव दिन सक्छ। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो विशेष योजनाहरूलाई बाहिर ननिकाल्नु जाती हुनेछ। आज तपाईको ऋण लेनदेनका कुराहरूमा पनि विशेष सजग भएर बढ्नुपर्ने समय रहेको छ भने तपाईले चालेका कुनै पनि कदममा काम कार्य व्यावसायिक पक्षमा आफन्तको केही साथ सहयोग भने प्राप्त गर्न सक्ने समय रहेको छ। अरूको विश्वास गर्नुभन्दा पनि आफैमा आफन्त परिवारहरूको विश्वास गरेर बढ्नु राम्रो हुनेछ। प्रेम वैवाहिक सम्बन्धको पक्ष तपाईका लागि सकारात्मक नै देखिन्छ। आज सम्बन्धलाई राम्रो बनाउनका लागि समय जुटाउनु पर्ने दिन हो भने अध्ययन प्रतिको लगात थोरै खुकुलो बन्दिन सक्ने समय छ। स्वास्थ्य खानपिनका कुरामा तपाईले ध्यान दिनुपर्नेछ। आकस्मिक केही स्वास्थ्य असर देखिन सक्छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक नै देखिन्छ। आज पहिले गरेको काम कार्यको क्षेत्रबाट केही मूल्याङ्कन हुन सक्ने र फाइदा लिन सक्ने समय हो। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कामदार श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा मेहनत अनुसार छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। कुनै सामाजिक समारोहको क्षेत्रमा तपाईँ शरीक भएर बढ्न
सक्ने समय रहेको छ। मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने समय हो भने आफ्नो काम कार्यको क्षेत्रमा आज फलीभूत बन्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा आफूसँग भएको प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्ने समय रहेको छ। आज तपाईँको प्रतिभाको कदर हुन सक्ने, प्रशंसा हुन सक्ने समय हो। आज कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आज आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय पनि हो। तपाईँको सानो सानो कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने काम कार्यको वातावरणलाई आफूले पनि राम्रो बनाउने कोसिस गर्नुहोस्। थोरै हेलचेक्राइपन, लापरवाहीपन आफूमा महसुस गर्न सक्ने समय भने रहेको छ। यी कुराहरूमा सचेत भएर बढ्नुपर्ने समय पनि देखिन्छ। दैनिकी आय इन्कम पक्ष तपाईँको सुधार गर्दै बढ्न सकिने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक कुराले केही ठुला राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्ने अवसर प्राप्त गर्न सक्ने समय पनि हो। आज मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सकिन्छ। सामान्य खर्चहरू हुन सक्छ। खर्चका क्रममा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको दिन सकारात्मक नै रहे तापनि आज भौतिक कुराप्रति रुचि बढ्नाले तपाईँको मनले थोरै गलत कार्यको नेतृत्व गर्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ मनको स्थितिलाई नियन्त्रण गरेर सकारात्मक मार्गमा बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने, समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने समय हो। परिवार बीच निकटपन, साथ सहयोग, रमाइलो हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध आज कसिलो बन्न सक्ने समय हो। मित्रतापनमा पनि सुधार आउनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन रहनेछ। अध्ययनमा प्रगतिको खबरहरू प्राप्त गर्न सक्ने समय पनि हो। स्वास्थ्य पक्षमा पनि आज अनुकूल महसुस गर्न सकिने समय रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरू भने केही बढ्न सक्छ र पनि जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्ने क्षमता तपाईँ आफैमा रहन सक्ने समय रहेको छ। आफूभित्र रहेको क्षमताको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। कार्यक्षेत्रलाई सबल बनाउने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ। आज अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय त हो, तर काम गर्दै जाँदा थोरै चिडचिडापन र रिस आवेग भने बढ्न सक्छ। यी कुराहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा यदि तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय हो। नयाँ तथा पुराना मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसर जुट्न सक्ने समय रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। आज कुनै पनि कारोबारको क्षेत्रबाट फाइदा लिन सक्ने समय हो। कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो भने आज तपाईँको कुनै पनि व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। गरेको लगानीहरूबाट फाइदा लिन सक्ने समय रहेको छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि आज दिन सहज बन्न सक्ने, आफ्ना साथीभाइहरूसँग केही रमाइलो क्षेत्रहरूमा सहभागी भएर समय बिताउन सक्ने दिन पनि रहेको छ। व्यावसायिक पक्ष सकारात्मक रहनेछ। खरिद बिक्री सामान्यभन्दा केही राम्रो हुन सक्छ। आज तपाईँभित्र रहेको क्रोधको स्थितिले गर्दाखेरि तपाईँको काम कार्य व्यावसायिक पक्षमा वातावरणमा केही असर पुग्न सक्छ। त्यो कुरामा चाहिँ सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा आफन्तहरूबाट साथ सहयोग मिल्न सक्ने, माओलीसँगको सम्बन्ध पनि राम्रो बन्न सक्ने समय हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आज सत्मार्गमा बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने, केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि हो। आज अध्ययन पक्षमा सुधार ल्याउन सकिने समय रहेको छ। स्वास्थ्य पक्ष पनि तपाईँको सकारात्मक बन्न सक्ने, स्वास्थ्य जीवनशैली रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा अपुरा योजनालाई पूरा गर्नतिर तपाईँ लागि पर्न सक्ने समय रहेको छ र कुनै पनि नयाँ अवसरको पछि लाग्दै हुनुहुन्छ भने चाहिँ केही सङ्घर्ष केही चुनौतीहरू पनि रहन सक्छन्, किनभने कृष्ण पक्षको चन्द्रमा रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू रहन सक्छन्, जिम्मेवारीहरू पनि बढ्न सक्ने समय रहेको छ। ती कुरामा आफूले म्यानेज गर्दै बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका समस्याहरूबाट विचलित भएर नबढ्नुहोला, तपाईँले स्थिर भएर बढ्नुपर्ने समय रहेको छ भने आज छिट्टो काम सक्छु भन्दा कतिपय तपाईँका योजनाहरू अपुरै रहन सक्छन्, त्यसैले धैर्यता लगनशीलताका साथ बढ्नुपर्ने समय रहेको छ। कुनै पनि काम कार्यको क्षेत्रमा सफलताका लागि आफूसँग भएको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सम्हाल्दै अगाडि बढ्नु भएमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज आफैमा केही आत्मविश्वास बढ्न सक्ने समय हो। ठुला व्यक्तिहरूबाट भने तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै योजनाहरू महत्त्वपूर्ण योजना बनाउँदै हुनुहुन्छ भने तपाईँले योजना बनाएर नछोड्नुहोस्, ती योजनाहरूलाई कार्यान्वयन गर्नतिर लागि पर्नु राम्रो हुनेछ। आज व्यावसायिक वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। निरन्तर मेहनत गर्दै बढ्नु भएमा तपाईँको आय इन्कम पक्षमा सुधार आउन सक्ने समय रहेको छ भने आज व्यावसायिक उन्नतिका लागि केही सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नु नै जाति हुनेछ। धर्म कर्म सामाजिक कार्य क्षेत्रमा तपाईँ अगाडि बढ्दा केही खुसी प्राप्त गर्न सक्ने समय हो। आज सामाजिक र पारिवारिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा अझ राम्रो सफलताका लागि आफ्ना सहकर्मी सहयोगीहरूबाट साथ सहयोग लिएर बढ्नु राम्रो हुनेछ, तर गलत सङ्गतबाट थोरै बचेर नै बढ्नुपर्ने समय पनि देखिन्छ। आज प्रेम सम्बन्धमा एकअर्का बीच नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज तपाईँ अध्ययन पक्षमा हुनुहुन्छ भने तपाईँले प्लान गरे अनुसार पूर्ण सफलता नमिल्न सक्छ, त्यसैले गुरुजनहरूबाट साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नु राम्रो हुनेछ भने आज केही यात्राको अवसर जुट्न सक्छ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर बढ्नु सकारात्मक देखिन्छ। समग्रमा दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफूले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट भने सङ्घर्षका बावजुद केही प्रतिफल सकारात्मक प्रतिफल मिल्न सक्ने समय रहेको छ। दिगो योजनाको क्षेत्रमा हुनुहुन्छ भने ती दिगो योजनाहरूबाट तपाईँलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। आज धेरै ठुला महत्त्वकाङ्क्षी योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँले जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु पर्नु राम्रो हुनेछ। कार्य वातावरण केही प्रतिकूल बन्दिन सक्छ, त्यसैले कार्य वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नुहोला। कुनै सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेका छन् भने ती विवादहरूलाई टुङ्ग्याउनका लागि भने दिन सकारात्मक देखिन्छ। आज बोली र व्यवहारमा तपाईँले विचार पुर्याउनु पर्नेछ, किनभने मानसिक रूपमा अस्थिरतापन रहन सक्ने समय हो र त्यही कुराले गर्दा कतै समस्यामा पर्न सकिन्छ। सजग भएर बढ्नुपर्ने समय छ। जीवनप्रति सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने कतिपय काम कार्यहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सकिने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा कुनै कुरामा निर्णय गर्न दोधारपनले गर्दा केही पछि पर्न सकिन्छ। यो कुरामा पनि सजग भएर बढ्नुपर्ने समय छ। आज आर्थिक योजनाहरूलाई तपाईँले गोप्यतामा राखेर बढ्नु राम्रो हुनेछ। अरूको लोभ लालचमा नपर्नु नै जाति हुनेछ। आज अरूलाई दिएको वचन आदिले पनि कतै समस्यामा पर्न सकिन्छ कि आफू सजग भएर बढ्ने कोसिस गर्नुहोला। कार्य व्यावसायिक वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नुहोस्। नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गरेर बढ्नुपर्ने समय छ। उधारो लिने दिने कामहरू आज नगरेको नै जाति हुनेछ। कारोबारमा विशेष ख्याल गरेर बढ्नुहोस्। तपाईँको हातबाट कतै धन फुत्किन्छ भने त्यो धन फिर्ता नहुन सक्ने समय पनि हो। आज पारिवारिक सम्बन्धको पक्षमा सामान्य मतभेदका भावनाहरू सृजना हुन सक्ने समय रहेको छ। पूर्ण साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ भने व्यावहारिक कुरालाई गाँज्न सक्ने समय पनि हो। यी कुराहरूलाई मिलाएर बढ्नुपर्ने समय छ भने प्रेम
प्रेम वैवाहिक सम्बन्धको पक्ष सामान्य साथ सहयोगमा बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा मन नजान सक्छ। आज पेट विकारहरू रहन सक्ने, स्वास्थ्य खानपिन आहार विहारका कुरामा विशेष ध्यान दिनुपर्नेछ। पारिवारिक स्वास्थ्य असर पनि केही देखिन सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन, त्यसैले आफू सजग रहेर सकारात्मक मार्गमा बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज आफ्नो काम कार्यको क्षेत्रमा कुनै प्रतिफलका लागि प्रतीक्षित हुनुहुन्थ्यो भने प्रतीक्षित नतिजाले केही उत्साह हौसला बढाउन सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा परिश्रम बढ्न सक्ने भए तापनि परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। आज समस्यापूर्ण कार्यहरूलाई पनि समाधान गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँका सहकर्मी सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। न्याय क्षेत्रसँग सम्बन्धित कुनै काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको वातावरण अनुकूल बन्न सक्ने समय रहेको छ भने गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय पनि हो। आज सानातिना कुराका लागि आज तपाईँ विरुद्ध प्रतिशोध लिनेहरू पनि सक्रिय रहन सक्नेछन्। ती कुराहरूबाट तपाईँ थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। विगतका केही नराम्रो घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ कि आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला, सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। दिनलाई अझ राम्रो बनाउनका लागि आध्यात्मिक चिन्तनका साथ बढ्नुहुन्छ भने आज खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि हो। सामाजिक गतिविधिहरूमा अग्रपङ्क्तिमा रहन सक्ने समय रहेको छ। आज व्यवसाय वर्गहरूका लागि तपाईँको व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ। मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज दिन केही फुर्सदिलो बन्न सक्छ। आज कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने समय हो। थोरै लगानीबाट पनि तपाईँले केही धन आर्जन गर्न सक्ने, नाफा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कामको उचित मूल्याङ्कन हुन सक्ने समय हो। पारिवारिक जीवनमा दिदी बहिनी दाजुभाइसँगको सम्बन्धको पक्ष आज सकारात्मक नै रहन सक्ने, केही निकटपन बन्न सक्ने समय रहेको छ। साथ सहयोगले हौसला प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा पनि भावनात्मक कुराहरू सेयर हुन सक्छन्। आज अध्ययन पक्ष पनि सकारात्मक देखिन्छ। स्वास्थ्यमा सुधार आउन सक्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने, योजना अनुसार अगाडि बढ्न सक्ने दिन हो। रोकिएका काम कार्यहरूलाई पनि पुनः सुचारू गरेर बढ्न सकिने समय रहेको छ। प्रयास गर्दा लाभ प्राप्त गर्न सक्ने समय हो। तर चन्द्रगोचरको पक्ष आज धननाश भन्ने फल प्रदान गरेको छ। आर्थिक खर्च अनावश्यक कुराहरूमा हुन सक्छ। यी कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। उपभोग्य वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। यी कुरामा पनि ध्यान दिनुपर्नेछ। कारोबारका कुरामा तपाईँ विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको पक्षमा त्यस्तो हानि नोक्सान पुग्छ भन्ने चाहिँ छैन। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। आज सामाजिक नोकरी काम कार्यको क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। आज रमाइलोमा केही समय तपाईँले खर्चिन सक्ने समय पनि हो भने आज तपाईँको उपलब्धि हातबाट बाहिर जान सक्छ। यो कुरामा आफू सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। बोली र व्यवहारमा थोरै ध्यान दिने कोसिस गर्नुहोस्। तपाईँको बोली र व्यवहारले गर्दाखेरि काम कार्य आर्थिक पक्षमा सामान्य असर पुग्न सक्ने दिन रहेको छ। तपाईँले बोली र व्यवहारमा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नुहोला। अरूलाई छिट्टो विश्वास पनि नगर्नु नै जाति हुनेछ। काम कार्यको परीक्षण हुन सक्ने समय रहेको छ भने आज हतारमा कुनै पनि कुराको निर्णय नगर्दा नै जाति हुनेछ। ईर्ष्या गर्नेहरूबाट चाहिँ सचेत रहेर बढ्नुपर्ने समय हो। आफ्नो विशेष लक्ष्य अनुसार लक्ष्यतिर उन्मुख भएर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा बढी ध्यान
ध्यान दिनु आवश्यक रहेको छ। कुनै पनि वाद विवादित कार्यहरूमा अग्रसर नरहनुहोस्। यी कुराहरूबाट तपाईँ टाढा रहेको नै राम्रो हुनेछ। आज आफ्नो परिवार कुल कुटुम्बसँगको सम्बन्धमा थोरै तिक्ततापन महसुस गर्न सक्ने समय हो। साथ सहयोगमा कमीपनको महसुस हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि सकारात्मक नै देखिन्छ। आज साथ सहयोगका साथ बन्न सक्ने समय हो। गृहिणी वर्गहरूको लागि घरायसी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने दिन पनि बन्न सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज विद्यार्थी वर्गहरूको लागि मनलाई स्थिर गरेर बढ्न केही गाह्रो हुन सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा आजको दिन तपाईँका लागि मध्यम छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक नै देखिन्छ। कृषि चौपाय धोपाय आदिको क्षेत्रबाट राम्रो लाभ लिन सक्ने समय रहेको छ। आज कारोबारका कुराहरूमा सफलता प्राप्त गर्न सक्ने समय हो। नयाँ सकारात्मक सोचका साथ बढ्न सक्ने समय रहेको छ। आफैमा सृजनात्मक क्षमता बढ्न सक्ने, कार्यकौशलमा पनि निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज व्यवहारिक कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय हो। घरायसी काम कार्यको क्षेत्रमा पनि आज खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आत्मविश्वास बढ्न सक्ने समय हो। आज अवसरका लागि सामान्य दौडधुप सङ्घर्ष भए तापनि सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईँको प्रयासले कामहरूलाई सफलतातिर अगाडि बढाउन सक्ने समय पनि हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही राम्रा व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय हो। केही राम्रो शुभ सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज आफ्नो समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सकिने समय पनि रहेको छ। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने, पहिले गरेको काम कार्यको क्षेत्रमा मूल्याङ्कन हुन सक्ने, थप हौसला बढ्न सक्ने समय रहेको छ। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। व्यक्तिगत कार्यहरूलाई पुरा गर्नतिर लागि पर्नुहुन्छ भने तपाईँको दिन सकारात्मक बन्नेछ। आज सम्बन्ध पक्षलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही सकारात्मक सोचका साथ बन्न सक्ने समय हो। नयाँ लगानीका लागि तपाईँको दिन आज सकारात्मक नै देखिन्छ। आज गरेको लगानीको क्षेत्रबाट आय इन्कम पक्ष सुधार गर्दै बन्न सक्ने समय हो भने आज सहयोगीहरूबाट पनि तपाईँले व्यावसायिक पक्षमा समेत केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सकिने समय पनि रहेको छ। पारिवारिक जीवनमा आज जमघट हुन सक्ने समय पनि हो। मिठो मिष्ठान्न भोजनको योग रहेको छ। कुनै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने, साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। आज प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज ज्ञान कलाले आफूभित्र रहेको प्रतिभालाई निखार गर्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूसँग आज नजिकपन बढ्न सक्ने समय रहेको छ। केही यात्राहरू पनि हुन सक्छन् भने अपच खानेकुराहरूमा सामान्य ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धिसिद्धि ओम रिद्धिसिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि हुनेहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा, आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, ठुला कारोबारमा हुनुहुन्छ भने तपाईँले यी कुरामा विशेष ध्यान दिनुपर्नेछ। नचाहँदा नचाहँदै, नजान्दा नजान्दै केही गल्तीहरू भइदिन सक्छन्। यो कुरामा सजग भएर बढ्नुपर्ने समय छ भने आज वैदेशिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि दिन सहज रूपमा व्यतीत गर्न सक्ने, रमाइलो हुन सक्ने, साथीभाइहरूसँग निकटपन बन्न सक्ने, आफन्त परिवार जनसँग केही भलाकुसारी हुन सक्ने समय रहेको छ। केही आनन्दको अनुभव गर्न सक्ने समय हो। स्वदेशमा काम गर्नेहरूका लागि भने दिन त्यति राम्रो छैन। कार्य वातावरणमा केही अनावश्यक समस्याहरू आइपर्न सक्छन्। आज अत्यधिक खर्च बढ्न सक्ने हुँदा मानसिक तनाव बढ्न सक्ने समय रहेको छ। विशेष खर्चमा ध्यान दिनुपर्नेछ। काम कार्यको वातावरण तपाईँले खोजे जस्तो नहुँदाखेरि आज मानसिक शान्तिमा पनि बाधा पुग्न सक्ने समय हो। काम कार्यका लागि जोस जाँगर घट्न सक्ने दिन रहेको छ। आज कार्य वातावरण प्रतिकूल बनिदिन सक्ने समय हो भने काम कार्यको पक्ष त्यति राम्रो देखिँदैन। शारीरिक मानसिक शिथिलतापनको महसुस गर्न सक्ने समय रहेको छ। थकान महसुस गर्न सक्ने समय हो भने आज सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाँती राखेर बढ्नुहोला। किनभने काम कार्यका लागि आज जिम्मेवारी बढ्न सक्छन्। जिम्मेवारीहरूले गर्दाखेरि तनाव बढ्न सक्छ। यो कुराले तपाईँको दिन नै खल्लो बनाइदिन सक्छ। त्यो कुरामा आफू सजग रहेर बढ्नुपर्नेछ। आज आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो।
कारोबारका कुरामा विशेष ध्यान दिनुपर्ने समय छ भने नयाँ क्षेत्रहरूमा हात बढाइहाल्नु त्यति राम्रो हुँदैन, किनभने तपाईँले पाएको अवसरहरू सबै राम्रै हुन्छन् भन्ने पनि हुँदैन। त्यो कुरामा सजग रहनुहोस्। उपभोग्य वस्तुका लागि केही ऋण खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्ने समय रहेको छ भने आज मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्, त्यो कुरामा पनि आफू सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। आज कसैलाई पनि धेरै विश्वास भरोसा गरिहाल्नु त्यति राम्रो हुँदैन। आफन्त परिवारको साथ सहयोगमा कमीपनले नै गर्दाखेरि थोरै टाढा महसुस गर्न सक्ने समय हो भने आज आफ्नो प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक नै बन्नेछ। राय सुझावहरू लिएर बढ्दाखेरि मन हल्का हुन सक्ने समय रहेको छ। प्रेमबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज अध्ययनमा लगातार कमी आउन सक्ने समय छ। स्वास्थ्य समस्याहरू रहन सक्छन्, विशेष स्वास्थ्यमा पनि ध्यान दिनुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज केही लगानीका अवसरहरू जुट्न सक्ने समय रहेको छ। इष्टमित्रमा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि आँटे अनुसारका केही कार्यहरूलाई पुरा गर्न सक्ने र थप हौसला बढ्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक बन्नेछ। आज आफ्नो काम कार्यको जिम्मेवारीहरूलाई तपाईँले समयमै पुरा गर्न सक्ने समय हो। अपेक्षाकृत सबैको साथ सहयोगले गर्दाखेरि कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा आफूभित्र रहेको प्रतिभाको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो। आज केही विरोधीहरूले तपाईँको विरुद्ध केही समस्या खडा गर्न सक्छन् कि भन्ने दिन हो, तर त्यो कुरामा तपाईँले अनावश्यक चिन्ता लिइराख्नु पर्दैन। सकारात्मक सोचका साथ बढ्नुहोला। आज अन्य व्यक्तिबाट ठुलो हानि नोक्सानी नै पुग्छ भन्ने दिन चाहिँ होइन। चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा लाभ प्राप्त गर्दै बढ्न सकिने समय पनि देखिन्छ। आज व्यावसायिक पक्षलाई पनि आज सुधार गर्दै बढ्न सक्ने समय हो भने आज कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक सुधार हुन सक्ने समय हो। आज खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। गरेको लगानीको क्षेत्रबाट पनि तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज कुनै प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने जित हासिल गर्न सक्ने समय रहेको छ भने आज आफूसँग भएको धनको सही सदुपयोगले फाइदा मिल्न सक्ने समय पनि देखिन्छ। आय आम्दानी प्राप्त हुन सक्ने समय पनि देखिन्छ भने कार्यक्षेत्रमा पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आफ्ना साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि देखिन्छ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, परिवारका ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धमा नजिकपन बढ्न सक्ने समय रहेको छ। आज रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि हो भने प्रेम र वैवाहिक सम्बन्धमा आज भावनात्मक कुराहरू सेयर हुन सक्छन्, नजिकपन बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर बढ्न सक्ने समय हो भने अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। केही यात्रा पनि सम्पादन हुन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कठिन कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरको प्रभाव कर्मभावमा रहेको हुँदाखेरि कर्मक्षेत्र बलियो बन्न सक्ने समय रहेको छ। प्रतीक्षा गरे अनुसार उपलब्धि हासिल हुन सक्ने समय हो। आज केही आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ। नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। नोकरीजन्य काम कार्यको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय पनि हो। तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा अवसरहरूमा अग्रपङ्क्तिमा रहन सक्ने समय पनि हो। कृषि चौपाया धौपाय आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज सम्पत्ति आदिको कारोबारबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय रहेको छ। विदेशमा काम गर्नेहरूका लागि पनि दिन सहज बन्न सक्ने, रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि हो भने आज व्यवसायी वर्गहरूका लागि दैनिकीय आय इन्कम पक्ष
भविष्य सुधार गर्न सक्ने समय छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि राम्रो हो। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु राम्रो हुनेछ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि लगानीका लागि दिन उपयुक्त बन्नेछ। आज तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिन्छ। काम कार्यको सन्दर्भमा राम्रा व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने समय रहेको छ। नयाँ सम्पर्कहरू स्थापित हुन सक्ने समय हो। टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने, केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि देखिन्छ। आज कुनै निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले विशेष शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। परिवारजनसँग निकटपन बन्न सक्ने, साथ सहयोगमा बन्न सक्ने समय हो। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक बन्नेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आज सकारात्मक मार्गमा बढ्न सक्ने समय हो। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय रहेको छ भने प्रेम सम्बन्ध कसिलो बन्नेछ। तपाईँको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष पनि सबल अनुभूति गर्न सक्ने समय रहेको छ। दिन सकारात्मक हुँदाखेरि सकारात्मक मार्गमा बढ्ने कोसिस गर्दा तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुर समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार बनाइने हुँदाखेरि कतिपय कुरा तपाईँहरूको जीवनमा मिलिरहेको हुन्छ र कतिपय कुरा मिल्दैन पनि। तपाईँको ग्रह दशा नै कमजोर छन् भने सबै कुरा भनेको मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री